पाँचजनाले फोटो हालेको थियो क्या ए अनि मैले फोटो हेरेँ होइन त रातो लुगा लगाएको फोटो थियो मन चाहिँ पऱ्यो अनेस्टली भन्नुपर्दा खतरा लाग्यो तर कस्तो एउटा मात्रै फोटो छ यार फेसबुक आइडी भरि यार होइन भनेपछि रातो फोटोले एकदमै क्याप्चर गर रातो एउटा मात्रै फोटो छ फेक आइडी हो कि जस्तो पनि लाग्यो फेरि होइन भने नि मलाई यो केटीसँग बोल्नु थियो क्या दाइ मैले फेक आइडी रहेछ उडाइदिउँ भनेर ठ्याक्कै टम मलाई एक्ज्याक्टली यही याद छ क्या फेक आइडी उडाइदिउँ भनेर लेखिदिएँ कमेन्टमा उसले मलाई होइन फेक आइडी भने कमेन्टमा पाँचवटा जति रिप्लाइज भयो त्यस पछाडि डाइरेक्ट इनबक्स फर्स्ट कसले एड गरेको थियो दाइ त्यत्रो ठुलो ग्रुपको एडमिन हुन पाउनु त यसै पनि ठुलो कुरा थियो नि त्यत्रो ठुलो मोस्ट एक्टिभ ग्रुप थियो नि दाइ कतिजनाको बे भयो त्यो ग्रुपबाट दाइ अहिले पनि एक्टिभै छ त्यो ग्रुप कतिजनाको बे भयो दाइ त्यो ग्रुपबाट होइन त्यो ग्रुपको दुईजना एडमिनकै बे भएको छ क्या ल होइन कतिको बे भएको छ अनि मेसेज गरेर प्रोफाइलमा अझै पनि केही छैन फोटो छैन फ्रेन्ड रिक्वेस्ट चाहिँ कसले पठायो पहिला सायद अन्जनाले हुनुपर्छ म त पठाउँदिनँ दाइ म केटीहरूसँग त्यस्तो उयो थिइनँ क्या त्यो टाइममा मलाई कन्भर्सेसन अगाडि बढाउनै सक्दिनँ थिएँ भनौँ न सक्थेँ तर त्यसलाई म किप अगाडि बढाउन सक्दिनँ थिएँ क्या अनि फोटो पठाएपछि फोटो त जसले नि फेक आइडीबाट फोटो त बनाउन मिलिहाल्छ नि भनेको डाइरेक्ट कल गर्ने उसले ल कस्तो कस्तो स्याड भन्यो हेर्नु त अहिले पछि नआयो क्या दाइ त्यति बेलाको सम्झेर अहिले अनि कुरा आउँदै गए पछाडि सबै सब राम्रो भयो अनि मैले त्यही पनि अब भेटौँ अनि मात्रै म कुरा गरौँ अगाडि बढाउँ भनेर भनेर अनि कुरा अगाडि बढायो अहिलेसम्म बढिरहेछ रमाइलो रमाइलो छ मान्छे राम्रो मान्छेसँग भएपछि रमाइलो हुन्छ क्या तिमी राम्रो कि ऊ राम्रो कस्तो केसमा ऊ राम्रो अनि राम्रो मान्छे सबै दुवैजना राम्रो हामी दुवैजना एउटा प्लस एउटा माइनस हुन्छ रिलेसन होइन ट्रिकी एन्सर हो नि त ऊ राम्रो भनेको छैन भन्नुभन्दा पनि दुवैजना राम्रो दुवैजना राम्रो नभई यहाँसम्म पुग्दैन थियो नि त यो यात्रा उसलाई पब्जीमा इन्ट्रेस्ट के तिमीले खेलेको देखेर या तिमी सँगसँगै खेल्न थालेको ए त्यसमै अघिकै यो क्वेसन अघिकोसँग हल्का म्याच हुने रहेछ होइन अघिकै त्यसमै अझै पब्जी नै खेल्दो रहेछ क्या उसले तर मैले म स्ट्रिम गर्छु भनेर मैले भनेको थिइनँ क्या दाइ म गर्थेँ त्यो टाइममा स्ट्रिम उसलाई थाहा थिएन थाहा थिएन मैले भनिनँ म यति बजीदेखि यति बजीसम्म मेरो जब छ ड्युटी छ काम छ यस पछाडि मात्रै बोल्ने भनेर मैले नै कन्ट्रोल गरेर बोल्थ्यौँ हामी अनि हुँदै गइसकेँ पछाडि ऊ पनि पब्जी खेल्दो रहेछ सँगै खेल्यौँ अलिअलि अफलाइन अफ स्ट्रिम सँगै खेलेर अनि खेल्दै गएँ पछाडि त्यो मेमोरिजहरू त्यो गेमसँग पनि धेरै लिङ्क छ क्या हाम्रो अनि स्ट्रिम उसको लागि उसको लागि गेममा मरिदिएको कतिचोटि छ अहिले पनि हुन्छ नि त यस्तो झगडा पर्छ त्यो गेमले गर्दाखेरि ऊ र म सँगै खेल्यो भने दाइ मेरो गेममा मेरो आफ्नो गेममा फोकसै हुँदैन क्या सुरु सुरुमा त ऊ पनि भर्खर सिक्दै थियो नि त म ऊभन्दा अलिक बेटर प्लेयर थिएँ त्यतिखेर उसले मभन्दा राम्रो खेल्छ भन्दा फरक पर्दैन क्या दाइ अनि त्यही हो अहिले पनि रिजन त्यही नै हुन्छ झगडा पऱ्यो भने खत्रै हुन्छ मेरो लागि गेममा मरिदिनु भएन होइन त्यसरी होइन हो त्यो त निपा थिङ भइहाल्यो नि दाइ म आफूलाई चाहिँ गेममा खेलिरहेछ भने चाहिँ म त्यो गेममा उसलाई डिपेन्ड गरेर खेल्छु क्या म म्याक्सिमम् त्यही भएर हामी अहिलेसँग खेल्दैनौँ दाइ परिहाल्छ एक गेममा पर्छ दुई गेम खेल्नै पर्दैन क्या दाइ आधी घन्टाभित्रमा परिहाल्छ फ्याक्टै ल